पार्ने मानिस कोही हुनुहुन्छ भने हात उठाउनुहोस्। तपाईँको लागि स्पेसल टिप्स छ। हाम्रो बहिनीले त हात उठाउँदै हुनुहुन्थ्यो, तर टिप्स चाहिँ अब धन सम्पत्ति मन पर्दैन भने मन पराउनु र मन नपराउने एउटा अर्को पाटो हो। अनि हामी संसारमा हेर्छौँ, मानिसहरू चाहिँ आफ्नो लागि मात्रै नभएर भावी आउँदै गरेको पुस्ताको लागि पनि केही कुरा जोहो गर्ने जोगाउने प्रयत्न गरिरहेका हामी भेटाउँछौँ, अर्थात् हामी पनि गर्दैछौँ होला। अब फेरि आज के भन्न लाग्नु भएको, यो धन सम्पत्ति नराम्रो कुरा हो कि भन्ने तपाईँलाई लाग्छ होला। तर अहिले हामी जब वचनमा जान्छौँ, यहाँनिर हामी के कुराहरू भेटाउँछौँ, जुन कुरा गर्नु आवश्यक छ, जुन कुरा गर्नु आवश्यक छैन भन्न खोजेको कुरा चाहिँ कतिपय कुरा हामीलाई गर्नु आवश्यक छ र कतिपय कुरा चाहिँ व्यर्थ छ भन्न खोजेको हो। अब फेरि यो गर्दै गर्दाखेरि संसारमा हामी हेर्छौँ, सबै कुराहरू चाहिँ के हुन्छ, बितेर जान्छ, त्यो चाहिँ बाइबलले भन्दछ। सबै कुराहरू बितेर जान्छ त टलेर जान्छ, तर जीवित परमेश्वर जो अनन्त अनन्त रहनुहुन्छ, हालेलुया। अनि त्यो परमेश्वरलाई तपाईँ र मैले विश्वास गरेको अनि उहाँको आराधना गर्ने मानिसहरू हामी हौँ, हालेलुया। म्यान, म यो समय तपाईँहरूको बिचमा बाइबलको खण्डबाट म केही कुरा बताउन चाहन्छु। हामी यहाँनिर एकजना व्यक्तिलाई हेर्न सक्छौँ, एउटा जवान व्यक्ति हो अथवा एउटा चाहिँ एकदम नाम चलेको व्यक्ति हुनुपर्छ, त अर्को हिसाबमा भन्नुपर्दा सायद त्यो चाहिँ अहिले हाम्रो सभासदहरू भन्छौँ त्यस्तो व्यक्ति हुनुपर्छ, त एउटा शासक होइन, उसँग प्रशस्त धन सम्पत्तिहरू छ। अब यसो विचार गर्दै गर्दाखेरि हामीले यो बाइबल खण्ड यदि हामी पल्टाउँछौँ भने तपाईँहरूले पल्टाउन सक्नुहुन्छ मत्ती 19 अध्यायको 16 30 पदसम्म आज हामी हेर्छौँ यो बिहानी। मत्ती 19 अध्यायको 16 30 पदसम्म आज हामी हेर्छौँ। यहाँनिर यसो साधारण तरिकाले पढ्ने हो भने चाहिँ एउटा कथा जस्तो लाग्छ होइन, पल्टाउनु भयो, नयाँ नियममा छ, नयाँहरूलाई चाहिँ गाह्रो हुनसक्छ, सहायता गर्नु होला छेउकाहरूले। नयाँ नियममा छ मत्तीको पुस्तक 19 अध्यायका हामी 16 पदसम्म हामी पढ्छौँ। यहाँ शीर्षकमै लेखिएको छ धनी युवक होइन, अनि तपाईँ र मैले यो खण्डलाई फेरि हामी मर्कुस र लुकाको पुस्तकमा पनि हामी पाउन सक्छौँ। त्यहाँनिर चाहिँ त्यही व्यक्तिको कुरा गरेको छ, तर लेखक फरक भएको कारणले गर्दाखेरि त्यो लेखकले हेर्ने दृष्टिकोण फरक छ। त्यो व्यक्तिलाई मतीमा धनी युवक देख्यो भने त्यहाँनिर अर्को खण्डमा धनी शासक देख्न सक्छौँ, अथवा एउटा चाहिँ व्यापारी गर्ने मानिस टाइपको होइन, अलग अलग लेखकहरूले अलग अलग किसिमको चित्रण गरेको हामी पाउँछौँ। तर यो खण्ड हामी पढ्दै गर्दाखेरि चाहिँ माथिबाट होइन, हामी माथिको जब 16, 17, 18 हुँदै हामी अध्याय पढ्दै आउँछौँ भने यहाँनिर चाहिँ प्रभु येशु ख्रिस्टले चाहिँ आफ्नो सेवकायको दौरानमा सेवकाय गर्दै जाँदाखेरि उहाँ विभिन्न ठाउँमा जाँदै हुनुहुन्थ्यो, अनि त्यो ठाउँमा जाँदै गर्दाखेरि उहाँले यो शिक्षाहरू दिँदै हुनुहुन्थ्यो। अनि यो शिक्षामा चाहिँ उहाँले चाहिँ एउटा दृष्टान्त भन्नु अथवा एउटा उदाहरणको रूपमा उहाँले बताउँदै हुनुहुन्थ्यो। अनि प्रभु येशु ख्रिस्टको हामी शिक्षाहरूलाई जब हेर्छौँ नि, तब उहाँको त्यो शिक्षाहरूमा हामी पाउन सक्छौँ कि उहाँले कुनै पनि व्यक्तिलाई केही कुरा सिकाउँदै गर्दाखेरि, केही कुरा प्रचार गर्दै गर्दाखेरि चाहिँ उहाँले हरेकचोटि केही उदाहरणहरू लिएर बुझाउने प्रयास गरिरहेको हामी देख्छौँ। अनि आज हामी मण्डलीहरूमा पनि धेरैचोटि उदाहरणहरूले लिएर हामी केही कुराहरू सिक्न पनि सक्छौँ। अनि त्यो समयमा चाहिँ मानिसहरूलाई शिक्षा दिने कुराहरू चाहिँ प्रायः जसो यस्तै थिए होइन, केही उदाहरणहरू दिएर मानिसहरूलाई शिक्षा दिइन्थ्यो अथवा सिकाइन्थ्यो। रियल कुरा जुन वास्तविकता कुरा हो, त्यो वास्तविकता कुरालाई बुझाउनलाई चाहिँ प्रभु येशु ख्रिस्टले चाहिँ उदाहरणहरू
प्रयोग गर्दै हुनुहुन्थ्यो। अनि यहाँनिर पनि हामी हेर्न सक्छौँ यो धनी युवकको विषयमा, म यसलाई पढ्दै जानेछु र कतिपय कुराहरू म व्याख्या पनि गर्नेछु। यहाँनिर यसरी लेखिएको छ, उहाँ कहाँ आएर एकजनाले भने, हे गुरु, मैले अनन्त जीवन प्राप्त गर्नलाई के असल काम गर्नुपर्छ। यो चाहिँ एकजना भनेर चाहिँ यो चाहिँ एकजना युवकले यहाँनिर प्रभु येशु ख्रीष्टलाई आएर सोध्दै हुनुहुन्छ, हे गुरु, मैले अनन्त जीवन प्राप्त गर्नलाई के असल काम गर्नुपर्छ। उहाँले तिनलाई भन्नुभयो, येशु ख्रीष्टले अथवा येशु प्रभुले भन्नुभयो, असल के हो त्यस विषयमा तिमी मलाई किन सोध्दछौ? असल त एउटै मात्र हुनुहुन्छ, तर तिमी जीवनमा प्रवेश गर्न इच्छा गर्दछौ भने आज्ञाहरू पालन गर। हालेलुया। यो चाहिँ एकजना जवान मानिसले, अहिलेको सन्दर्भमा हामी भन्यो भने हामीले पनि गुरु भन्छौँ होइन, कति तपाईँ र मलाई शिक्षा दिने मानिसहरूलाई गुरु भन्छौँ, अनि हामी मण्डलीमा हुने हाम्रो पास्टरवालालाई चाहिँ हामी के भन्छौँ, गुरु भा होइन त। अनि हामी यसरी नै बुझौँ यसलाई कि एकजना युवक चाहिँ आएर गुरुबालाई भन्दै हुनुहुन्छ, गुरुबा, मैले अनन्त जीवन पाउनलाई चाहिँ के गर्नुपर्छ भनेर प्रश्न गर्दै छ यो जवानले होइन, कि गुरु मैले अनन्त जीवन प्राप्त गर्न के गर्नुपर्छ अथवा गर्नलाई के असल काम गर्नुपर्छ। अब यहाँनिर यो धनी युवक हो, उसँग प्रशस्तै रुपियाँ पैसा होला, अरू विभिन्न कुराहरू होला, तर यसले चाहिँ एउटा मुख्य कुरा चाहिँ के सोध्दैछ भने, अनन्त जीवन प्राप्त गर्नलाई मैले के असल काम गर्नुपर्छ। यो जवानले सोधेन कि मैले अनन्त जीवन पाउनलाई अर्थात् अनन्त जीवनमा प्रवेश गर्नलाई चाहिँ मैले के कमाउनु पर्छ भन्ने प्रश्न चाहिँ यहाँ गरेका हामी पाउँदैनौँ, तर मैले के असल काम गर्नुपर्छ। अनि प्रभु येशु ख्रीष्टको जवाबमा हामी यहाँनिर हेर्न सक्छौँ कि तिमी मलाई किन यो विषयमा सोध्छौ अथवा असल के हो त्यस विषयमा मलाई सोध्छौ। प्रभु येशु ख्रीष्टले भन्दै हुनुहुन्छ, असल एउटै हुनुहुन्छ। हालेलुया। त्यो असल एउटै हुनुहुन्छ भनेको चाहिँ प्रभु येशु ख्रीष्ट परमेश्वर आफै हुनुहुन्छ। हालेलुया। परमेश्वर बाहेक असल अरू केही कुरा हामी पाउँदैनौँ। तर यहाँ तलतिर हामी हेर्छौँ भने, तर तिमी जीवनमा प्रवेश गर्न इच्छा गर्दछौ भने आज्ञाहरू पालन गर। आज्ञाहरू हामीलाई थाहा छ है, बाइबल पढ्नेहरू नयाँ नयाँहरूलाई थाहा नहोला, तर व्यवस्थाको पुस्तकमा जान्छौँ भने अर्थात् भनौँ मोसाको पुस्तकमा जान्छौँ भने त्यहाँनिर केही आज्ञाहरू छन्, जुन आज्ञाहरू तपाईँले पालन गर्नुभयो र त्यो आज्ञा अनुसार आफ्नो जीवनलाई चलाउनु भयो चाहिँ तपाईँ त्यसको योग्य हुनुहुन्छ भन्ने कुरा देखाउँछ त्यो व्यवस्थाले। तर यहाँनिर चाहिँ यो जवान मानिसले चाहिँ प्रभु येशु ख्रीष्टलाई सोध्दै हुनुहुन्छ कि मैले के असल काम गर्नुपर्छ। प्रभु येशुले भन्नुभयो, तिमीलाई थाहा छ अथवा जीवनमा प्रवेश गर्ने इच्छा गर्दछु भने चाहिँ आज्ञाहरू पालन गर। अनि जुन कुरा चाहिँ हामी हेर्छौँ व्यवस्थाको पुस्तकमा, हामी उत्पत्तिदेखि व्यवस्थासम्म जब हामी हेर्छौँ भने त्यहाँनिर विभिन्न कुराहरू दिइएको छ जुन चाहिँ मानिसहरूले गर्नु धेरै कठिन छ, त्यो हरेक कुराहरू पालन गर्नलाई चाहिँ गाह्रो छ, त्यो अनुसार जिउन सक्ने अवस्था धेरैचोटि नहोला, धेरैचोटि मानिस असफल पनि हुन्छन्। अनि यो मानिसको अब उत्तर सुनौँ है त, प्रभु येशु ख्रीष्टले त भन्नुभयो आज्ञाहरू पालन गर, अनि यो मानिसले अथवा यो जवान मानिसले चाहिँ 18 पदमा के भन्दछ भन्दा चाहिँ, तिनले उहाँलाई भने, कुन चाहिँ, किन भन्दाखेरि यो जवान मानिसलाई व्यवस्था अथवा यो आज्ञाहरू सबै थाहा थियो, त्यो आज्ञाहरू के हुन् भन्ने कुरा थाहा थियो, त्यसै कारणले यो जवान मानिसले सोध्दछन् कुन चाहिँ। येशूले भन्नुभयो, तैँले हत्या नगर्नु, तैँले व्यभिचार नगर्नु, तैँले चोरी नगर्नु, तैँले झुटो गवाही नदिनु, 19 आफ्ना आमा बुबाको आदर गर्नु र आफ्नो छिमेकीलाई आफूलाई झैँ प्रेम गर्नु। हालेलुया। अब यहाँनिर हामी हेर्छौँ भने 10 आज्ञा छ होइन, त्यो 10
ओडै आज्ञा के 10 ओडै चाहिँ यहाँनेरी लेखिएको छैन, यहाँनेरी केही 4-5 वटा कुराहरू मात्रै लेखिएको छ, त्यो पनि बीच भागबाट 5 नम्बरबाट होइन 8-9 नम्बरसम्मको कुराहरू यहाँनेर चाहिँ प्रभु येशू ख्रीष्टले यो जवान मानिसलाई भन्दै हुनुहुन्छ। अनि हामी यहाँनेर हेर्न सक्छौँ अब 20 पदमा चाहिँ यो जवान मानिसको जवाफ हामी हेरौँ है त, यो आज्ञाहरूको कुरामा लिएर ती जवान मानिसले उहाँलाई भने यी सब त मैले पालन गरेकै छु, अब ममा के कमी छ। जवान मानिसको जवाब सुन्नुहोस् है त, ती जवान मानिसले उहाँलाई भने यी सब त मैले पालन गरेकै छु, अब ममा के कमी छ। अब यसलाई यसरी बुझौँ, यो जवान मानिसलाई व्यवस्था सबै थाहा थियो अथवा भनौँ यो आज्ञाहरू थाहा थियो, अनि उसले चाहिँ त्यो अनुसार आफैलाई प्र्याक्टिसमा अभ्यासमा ऊ लागिरहेको थियो र ऊ गर्दै पनि आइरहेको थियो। तर यो मानिसले, यो जवान मानिसले जुन अभ्यासहरू गर्दै थियो नि आफ्नो जीवनमा, तपाईँ र मलाई थाहा छैन उसले सबै अभ्यास गर्यो गरेन, तर बाहिरबाट मानिसहरूले हेर्दै गर्दाखेरि कतिचोटि चाहिँ गरेको थियो होला। प्रभु येशू ख्रीष्टले चाहिँ यो जवान मानिसलाई भन्दै गर्नुभएको एउटा कुरा चाहिँ हामीले पत्ता लगाउनु पर्छ यहाँनेरि। यो जवान मानिसलाई जुन आज्ञाहरू पालन गर्नु भन्नुभयो, त्यो आज्ञाहरू चाहिँ यो जवान मानिसले पालन पनि गरिरहेको छ, अनि उहाँ भन्दैछन् त्यसले अब ममा के कमी छ। आज तपाईँ र मलाई मण्डलीमा भनौँ, तपाईँ आफ्नो घर परिवारमा भनौँ, अथवा तपाईँ आफ्नो समाजमा, धेरैचोटि हामीले गर्दै गरेको कतिपय कुराहरू चाहिँ हामीले ठिक गरिरहेको छौँ, सबै कुरा एकदम पर्फेक्ट छ भन्ने जस्तो धेरैचोटि लाग्छ होला आफैलाई। मैले पनि केही कुरा गर्दैछु भने म चाहिँ एकदम पर्फेक्ट होइन पूर्ण रूपमा गर्दैछु भन्ने लाग्छ। अनि यो जवान मानिसले पनि त्यही कुराले गर्दाखेरि यी सबै कुरा त मैले पालन गरेकै छु, अब ममा के कमी छ। यदि व्यवस्थाहरू अथवा यो आज्ञाहरू सबै पालन गरेको हो भने त अनन्त जीवन त सिधै हातमा आयो त होइन त, सबै नीति नियमहरू पालन गरेकै छ, सबै रुल अनुसार चलेकै छ भनेपछि त अनन्त जीवन पाउने भयो होइन। तर 21 पदलाई हामी हेरौँ एकचोटि, येशूले तिनलाई भन्नुभयो तिमी सिद्ध हुन चाहन्छौ भने। अब हेर्नुहोस् है त, 10 वटा आज्ञा सबै यो जवान मानिसले पालन गरिरहेको छ आफ्नो जीवनमा, आफ्नो जीवनमा पूर्ण लागू गरेर आफ्नो जीवन चलाइरहेको छ होइन। तर यहाँ प्रभु येशू ख्रीष्टले भन्दै हुनुहुन्छ तिमी सिद्ध हुन चाहन्छौ भने गएर तिमीसित भएका सबै बेचेर दरिद्रहरूलाई देऊ र तिमीले स्वर्गमा धन प्राप्त गर्नेछौ, अनि आएर म पछि लाग। हालेलुया। अब हेर्नुहोस् है, यस्तो ट्र्याप है। अब यो जवान मानिसको कमजोरी प्रभु येशू ख्रीष्टलाई थाहा थियो के, उसले 10 आज्ञा पुरै मानेको हो, प्र्याक्टिस गरेकै हो। तर यहाँनेरि एउटा कुरा चाहिँ प्रभु येशू ख्रीष्टले बताउनु भएको चाहिँ, गएर तिमीसित भएको सबै थोक बेचेर गरिबहरूलाई देऊ, बाँडी देऊ। यो कुरा चाहिँ धेरैचोटि कठिन छ। अब यसो भन्दै गर्दाखेरि तेरिका बाइबलले त मेरो कमाएको धन सम्पत्तिको विपरीत पो बताउँदैछ भन्ने तपाईँलाई लाग्छ होला, त्यो पक्कै पनि होइन। यसलाई हामी बुझ्नुपर्छ अलिकति। कतिचोटि चाहिँ हामीले जे देख्यौँ ए त्यही हो भन्ने कुरा चाहिँ, धन सम्पत्ति तपाईँ र मैले कमाउनु पर्छ। हालेलुया। कमाउनु पर्छ आफ्नो लागि, आफ्नो छोराछोरीको लागि, त भोलिको लागि भनौँ। तर यहाँनिर चाहिँ प्रभु येशू ख्रीष्टले एउटा एकदम इम्पोर्टेन्ट कुरा गर्दै हुनुहुन्छ, तिमीसित भएको धन सम्पत्ति सबै बेचेर गरिबहरूलाई बाँडिदेऊ भनेपछि अब युवाको अवस्था के भयो होला। यहाँ तल हामी पढौँ,
22 जब ती जवान मानिसले यो कुरा सुने तिनी दुखित भएर गइहाले किनकि तिनको धेरै सम्पत्ति थियो। थोरै थिएन, थोरै थियो भन्ने कुरा गरेको छैन, धेरै थियो। तर प्रभु येशू ख्रीष्टले के भन्दै हुनुहुन्छ, गएर तिमीसित भएका सबै होइन 50% होइन सबै बेचेर बाँडिदेऊ। अनि यो जवान मानिसलाई थाहा थियो यो 10 आज्ञा चाहिँ आफ्नो छिमेकीलाई आफैलाई जे प्रेम गर, आफैलाई जे प्रेम गर। तर प्रभु येशू ख्रीष्टलाई थाहा थियो यो व्यक्तिले चाहिँ आफ्नो छिमेकीलाई पनि प्रेम गरेको थियो होला, तर त्यो अपूर्ण थियो, त पूर्ण हृदयले थिएन। उसले चाहिँ परमेश्वरलाई भन्दा पनि हामी हेर्न सक्छौँ, बुझ्न सक्छौँ कि आफ्नो धन सम्पत्तिलाई परमेश्वरभन्दा माथि राखेको थियो, जुन कुरा चाहिँ परमेश्वरको लागि चाहिँ असल कुरा होइन। किन भन्दाखेरि धन सम्पत्ति दिने चाहिँ परमेश्वर नै हुनुहुन्छ। हालेलुया। यो सुन्दै गर्दाखेरि गाह्रो गाह्रो भएको होला होइन, धन सम्पत्ति बेच्ने कुरा छ नि त, अरू कुरा भएको भए त ठिकै छ, सजिलै दिन छ नि, तर धन सम्पत्ति सबै बेचेर गरिबलाई बाँडिदेऊ। तर भन्न खोजेको कुरा चाहिँ तपाईँ र मैले प्रशस्तै कमाउनु पर्छ, नकमाउने होइन कमाउनु पर्छ, तर आफ्नो धन सम्पत्तिभन्दा माथि चाहिँ परमेश्वर हुनुपर्छ। हालेलुया। जब तपाईँ र मैले यो कुरा बुझ्छौँ नि, अनि मात्रै तपाईँ र मैले चाहिँ यो 10 आज्ञा पुरा गरेको जस्तो देखिन्छ, त 10 आज्ञा चाहिँ पुरा गरेको देखिन्छ। यसले चाहिँ यो मानिसले चाहिँ आफ्नो धन सम्पत्तिमा परमेश्वरलाई भन्दा पनि आफ्नो धन सम्पत्तिलाई माथि राखेको हामी पाउँदछौँ। यहाँनिर यदि हामी हेर्छौँ भने चाहिँ यो मानिसले चाहिँ अर्थात् यो मानिसले विभिन्न तरिकाबाट कमाएको थियो होला, उसले पक्कै पनि चोरेको थिएन, ढाँटेको थिएन, हत्या गरेको थिएन। किन भन्दाखेरि उसले चाहिँ 10 आज्ञा पूर्ण रूपमा पालन गरेको हामी पाउँदछौँ। तर एउटा कुरा चाहिँ उसले गर्नबाट चुकेको थियो, त्यो चाहिँ यो परमेश्वरलाई पहिलो स्थान दिनुपर्ने। हालेलुया। अब तपाईँ र म एकचोटि विचार गरौँ है त, कतिले त भन्दै हुनुहुन्छ होला मसँग धन सम्पत्ति त छैन, मलाई त केही फरक परेन। तर एकचोटि विचार गर्नुहोस् है, तपाईँसँग छ, कसरी छ म देखाउँछु। हामी सबैसँग धन सम्पत्तिहरू छ, अनि त्यो धन सम्पत्ति जुन धन सम्पत्तिले गर्दाखेरि हामी परमेश्वरलाई जुन पहिलो स्थान दिनुपर्ने हो त्यहाँसम्म हामी पुग्न सकेका छैनौँ। तर परमेश्वरभन्दा माथि हामी अरू नै केही कुराहरूलाई प्रायोरिटी पहिलो प्राथमिकता दिइरहेका छौँ, अनि त्यो कुरा चाहिँ तपाईँ र मेरो धन सम्पत्ति हो। त्यो हुनसक्छ तपाईँ भनौँ एडिक्सनमा हुनुहुन्छ होला, तपाईँ एक दिन ड्रग्स लिन पाउनु भएन भने मर्नु मरौँला जस्तो हुन्छ होला। अर्को कुरा भन्नु पर्दाखेरि तपाईँ आफ्नो साथीभाइलाई एक दिन नभेट्दाखेरि तपाईँले खाएको खानेकुरा हजम नहुन सक्छ होला, तपाईँलाई त्यो फिलिङ होला, त्यो पनि एक किसिमको तपाईँको धन सम्पत्ति नै हो। किनभने तपाईँले परमेश्वरलाई भन्दा पनि तपाईँको साथीभाइ, तपाईँले युज गरेको ड्रग्सलाई तपाईँ पहिलो प्राथमिकता दिँदै हुनुहुन्छ, अनि त्यो कुरा चाहिँ परमेश्वरको लागि र तपाईँहरू मेरो लागि पक्कै पनि असल होइन। हालेलुया। अनि त्यहाँनिर त्यो जवान मानिसले भन्दछ कि असल काम गर्नुपर्छ, अथवा मैले चाहिँ अनन्त जीवन पाउनको लागि कुन चाहिँ असल काम गर्नुपर्छ। अनि तपाईँ र मैले गर्नुपर्ने एउटा मुख्य कार्य चाहिँ यही नै हो कि जति पनि हामी धन सम्पत्तिहरू कमाउँछौँ, जति पनि साथीभाइहरू कमाउँछौँ, जति पनि तपाईँको जीवनमा त्यो नकारात्मक कुराहरू छ होला जसले चाहिँ तपाईँलाई परमेश्वरलाई स्थान दिनुपर्ने ठाउँबाट तपाईँलाई तल खसाल्दैछ भने त्यसलाई चाहिँ बेच्नुपर्छ, भन्न खोजेको कुरा चाहिँ त्याग्नुपर्छ। हालेलुया। बेचेको कुरा आफ्नो हुँदैन हो, यो मैले युज गर्दै गरेको माइक्रोफोन
एउटा कुनै कम्पनीले बनाउँछ, बनाउन्जेलसम्म यो सम्पत्ति चाहिँ त्यो कम्पनीको हो। तर त्यो कम्पनीले अर्को व्यापारीलाई बेचिसकेपछि अब त्यो कम्पनीको त्यो रहेन, उसको अधिकार त्यसमा रहँदैन। अनि त्यो व्यापारीले पनि फेरि अर्को व्यक्तिलाई बेच्छ भने चाहिँ त्यो व्यापारीको पनि अब होइन, त्यो अर्को व्यक्तिलाई हुन्छ। अहिले हामी युज गर्दैछौँ, हामी प्रयोग गर्दैछौँ, यो चाहिँ हाम्रो सम्पत्ति हो। हालेलुया। भन्न खोजेको कुरा चाहिँ, तपाईँहरू मेरो जीवनमा यस्ता धेरै सम्पत्तिहरू छन् जुन कुरालाई चाहिँ हामी त्याग्न धेरै कठिन हुन्छ, जुन बानी र व्यवहारहरूलाई चाहिँ हामी छोड्नलाई हामीलाई एकदम साह्रो कठिन पर्छ। र त्यो तपाईँलाई आफैलाई थाहा छ, मलाई त थाहा छैन तपाईँको बारेमा धेरै कुरा, तर तपाईँको हुनसक्छ होला व्यभिचार गर्ने बानी छ कि। यो चाहिँ हामीले खोतल्नु पर्ने कुरा, खोज्नु पर्ने कुरा। हुनसक्छ तपाईँ जहिले पनि झुट बोल्ने बानी छ कि। कुनै पनि कार्य गर्नलाई तपाईँको जीवनमा त्यो झुट नबोलिकन नहुने जस्तो छ कि। तर धेरैचोटि हामी चाहिँ के सोच्छौँ भन्दाखेरि, मानिसहरूलाई चाहिँ हामीले झुक्यायौँ भने हामी चाहिँ सफल भयौँ भन्ने ठान्छौँ। तर यो युवाको जीवनमा हामी हेर्छौँ भने, यो युवाको जीवनमा सबै कुरा थियो, सबै कुरा होइन, धन सम्पत्तिले उसले जे पनि किन्न सक्थ्यो, तर एउटा कुरा किन्न नसक्ने, त्यो चाहिँ अनन्त जीवन हो। हालेलुया। तपाईँ र मैले पनि त्यो अनन्त जीवन चाहिँ किन्न सक्दैनौँ। तपाईँको छेउको साथीलाई भन्नुहोस् त, अनन्त जीवन तपाईँ किन्न सक्नुहुन्न। गाह्रो मानि मानिस भन्नुभयो है, तर यो चाहिँ वास्तविक कुरा हो। अनन्त जीवन किनेर पाइँदैन। अनि यो युवा मानिसले पनि चाहिँ असल काम गरेर त्यो चाहिँ प्राप्त गर्न चाहन्थ्यो। हामी पनि धेरैचोटि संसारमा हेर्छौँ, हामी आफै पनि गर्छौँ होला, असल असल काम गरियो भने चाहिँ अनन्त जीवन पाइन्छ। पाइँदैन। असल काम गरेर चाहिँ अनन्त जीवन पाइँदैन, अथवा भनौँ यो आज्ञाहरू सबै पालन गरेर पनि तपाईँले अनन्त जीवन पाउन सक्नुहुन्न। कारण यो तपाईँ र मेरो हातमा आउँदैन। हालेलुया। अनि यो दिने चाहिँ परमेश्वर बुवा मात्र हुनुहुन्छ। आमेन। हालेलुया। अनन्त जीवन धेरै मानिसले खोजिरहेछन् होइन, असल काम गरेर हुन्छ कि, धेरै ठुलो नाम कमाएर हुन्छ कि, धेरै सम्पत्ति थुपारेर पाइन्छ कि। अनि मानिसहरूले आफ्नो तरिकाबाट, विभिन्न तरिकाबाट अनन्त जीवन पाउने प्रयास गरिरहेका हामी पाउँदछौँ। तर तपाईँ र मैले बुझ्नुपर्ने एउटा कुरा चाहिँ के हो भन्दाखेरि, यो अनन्त जीवन चाहिँ असल कामबाट पाइँदैन। तपाईँको छेउको साथीलाई भन्नुहोस् त, अनन्त जीवन चाहिँ असल काम गरेर पाइँदैन है। यदि असल काम गरेर अनन्त जीवन पाउने भए त येशू ख्रीष्ट संसारमा आउनु पर्दैन थियो। अनन्त जीवन पाउनको लागि चाहिँ तपाईँ र मैले चाहिँ जुन परमेश्वरलाई दिनुपर्ने स्थान छ त्यो दिएपछि मात्रै हामी पाउँछौँ। हालेलुया। त्यो भन्ने खोजेको कुरा चाहिँ, तपाईँ र मैले सबै कुरा त्यागेर, सबै कुरा त्यागेर यहाँ आएँ है अघि, धन सम्पत्ति, अब तलतिर म पढ्दै जान्छु, यहाँनिर केही कुराहरू देखाउँदछ अनि हामी त्यसलाई हेर्छौँ। 23 पदमा अनि येशूले आफ्ना चेलाहरूलाई भन्नुभयो, किन भन्दाखेरि येशू ख्रीष्टले चाहिँ सिकाउँदै जाँदै हुनुहुन्थ्यो, विभिन्न ठाउँमा जाँदै गर्दा उहाँको चेलाहरू पनि सँगसँगै थिए नि त होइन, 12 जना चेलाहरू, अरू पनि मानिसहरूले उहाँलाई पछ्याइरहन्थे। अनि उहाँ चाहिँ एकै ठाउँमा बसेर प्रचार गर्नु भएन, उहाँ विभिन्न ठाउँमा जाँदै जाँदै प्रचारमा, त्यतिखेर चाहिँ येशू ख्रीष्टले चाहिँ यो जवान मानिसको कुरा बताइसकेपछि आफ्नो चेलाहरूलाई भन्दै हुनुहुन्छ, साँच्चै म तिमीहरूलाई भन्दछु, स्वर्गको राज्यमा धनी मानिसलाई प्रवेश गर्नु गाह्रो पर्नेछ। फेरि म तिमीहरूलाई भन्दछु, धनी मानिसलाई परमेश्वरको राज्यभित्र पस्नुभन्दा बरु
उटलाई सियोको नाथ्रीबाट छिर्नु सजिलो हुनेछ। हालेलुया। धनी मानिसहरूको बारेमा त साह्रै कडा वचन आयो भन्ने सोच्दै हुनुहुन्छ होला, तर मैले अघि सुरुमै भनिसकेको छु, तपाईँ धनी हुनु र नराम्रो होइन, तपाईँले धन सम्पत्ति धेरै कमाउनु नराम्रो होइन, तपाईँले असल कामहरू गर्नु नराम्रो होइन, तर परमेश्वरलाई चाहिँ स्थान नदिनु चाहिँ नराम्रो हो। हालेलुया। तर परमेश्वरलाई पहिलो स्थान दिनु सबैभन्दा उत्तम कुरा हो। आमेन। हालेलुया। हामी धेरै धन सम्पत्ति कमाऊ केही फरक पर्दैन, तर तपाईँले आफ्नो धन सम्पत्तिभन्दा पनि माथि चाहिँ परमेश्वरलाई राख्नुपर्छ। आमेन। तर यो युवकको जीवन हामी हेर्छौँ भने यो युवकले चाहिँ के गरेको छ, यो धनी जवान युवकले चाहिँ परमेश्वरलाई भन्दा पनि आफ्नो धन सम्पत्तिलाई माथि राखेको थियो। किन भन्दाखेरि तल यदि हामी पढ्दै जान्छौँ भने यो युवक फर्केर आएको हामी देख्दैनौँ। यो युवकले भनेन हस् गुरुबा म गएर यो बेच्छु र म अरूलाई सबलाई बाँडिदिन्छु भनेको छैन, यहाँनिर हामी पाउँदैनौँ। अनि योबाट हामी के बुझ्न सक्छौँ, यो युवकले चाहिँ आफ्नो धन सम्पत्तिलाई परमेश्वरलाई भन्दा बढी मूल्यको ठानेको थियो। हुनसक्छ आज मण्डलीमा, हुनसक्छ आज हामी विश्वासी जीवन जिउँदै गर्दा पनि हाम्रो परमेश्वरभन्दा अरू नै कुरा बढी प्राथमिकतामा छ कि, यो चाहिँ तपाईँहरू मेरो लागि प्रश्न, यो प्रश्न आउनुपर्छ। धेरैचोटि मानिसहरूमा धन सम्पत्ति बढी भएपछि घमण्ड पनि आउँछ, आउने रहेछ। यो भन्दै गर्दाखेरि कतिजनालाई खोइ मैले त गरेको छुइनँ, धेरै असल, धेरै असल। किन भन्दाखेरि धन सम्पत्ति दिनुहुने चाहिँ परमेश्वर नै हुनुहुन्छ। आमेन। हालेलुया। हामी बाइबलमा त्यस्ता व्यक्तिहरूको कुराहरू घटनाहरू हामी अध्ययन गर्न पाउँछौँ जसलाई चाहिँ परमेश्वरले प्रशस्त आशिष दिनुभएको छ। अनि तपाईँ र मलाई धन सम्पत्तिले परमेश्वरले यदि आशिष दिँदै हुनुहुन्छ भने आशिष दिनेलाई बिर्सेर ती आशिष कुरालाई नै सबै थोक मान्न थाल्यो भने परमेश्वर कति दुखित हुनुहुन्छ। त्यसै कारणले हामीले परमेश्वरलाई प्रसन्न पारिराख्नु, उहाँको लागि महिमा गर्नु, उहाँलाई आराधना गर्नु, यो चाहिँ तपाईँहरू मेरो लागि एकदम उत्तम कुरा हुन आउँछ। आमेन। हालेलुया। अब धन्यवाद बहिनी। अब यहाँनिर हामी एउटा कुरा खोजौँ है त, यो जवान मानिसले 10 आज्ञाहरू पालन गरेको थियो, हो 10 आज्ञा पालन गरेको थियो। अब हामीले संसारमा मार्क्स दिने हो भने त 100 उसले गरेको देखिन्छ, तर एउटा कुरामा उचित चुकेको चाहिँ आफ्नो छिमेकीलाई आफैलाई झैसी प्रेम गरेको देखिएन। किन भन्दाखेरि यदि उसले प्रभु येशू ख्रीष्टले भनेको कुरा मानेर उसले हस् गुरुबा हस् गुरुज्यू म गरेर यो सम्पत्ति बेच्छु र म सारा गरिबलाई दिन्छु भनेको भए चाहिँ उसले आफैलाई चाहिँ ती मानिसहरूलाई प्रेम गरेको देखिने थियो। आमेन। हालेलुया। तर यो मानिसले यो युवकले चाहिँ यो काम गरेको हामी पाउँदैनौँ। येशू प्रभुले यो कुरा बताइसक्नु भएपछि यो युवा चाहिँ चुपचाप होइन त, अघिसम्म त पुरा क्वेसन एन्सर चल्दै थियो नि त होइन, प्रश्न उत्तर भइरहेको हामी देख्छौँ। तर यो पोइन्टमा आइसकेपछि चाहिँ यो युवा साइलेन्ट, चुपचाप, पुरा एकछिन त उसको जीवनमा त आधी बेरी नै चल्यो होला नि है, एकछिनमै त उसले त के पनि सोचेको थियो होला, म त 100 गरेको छु, भरे हेर्दाखेरि त ड्याङ्ग्राङ्गै लड्यो होइन त। भन्न खोजेको कुरा चाहिँ तपाईँ र मेरो जीवनमा पनि हामी म मण्डली सधैँ आउँछु, म मण्डलीमा आएर सधैँ प्रार्थना गर्छु, उपवास पनि बस्छु, भेटी पनि दिन्छु, दशमसा पनि दिन्छु, असल कामहरू पनि गर्छु, तर परमेश्वरलाई यदि तपाईँले स्थान दिनुभएको छैन भने ती सबै कुरा व्यर्थ हुन्छ। त्यसै कारणले हामी मण्डलीले सिक्नुपर्ने कुरा चाहिँ हामी जे पनि गरौँ, जतिसुकै धन सम्पत्ति कमाउनुहोस् त्यो धेरै असल कुरा, तर
ती कुराहरुमा तपाईं माथि चाहिँ परमेश्वरलाई राख्नुहोस्। आमेन, हालेलुया। अब यहाँनेरि धनी मानिसको कुरा, सियोको नात्री है, आज भोलि त लुगा सिलाउनै छोड्यो हातले त, होइन म चाहिँ राखेको छु, कहिलेकाहीँ युज गर्छु त्यो पनि इमर्जेन्सीमा, नत्र भने त टेलर पनि छँदैछ त होइन ढोका अगाडि नै। त्यो भन्न खोजेको चाहिँ त्यो सियोको नात्रीमा धागो छिराउनलाई एकदम कठिन छ है, तर यो यत्रो ठुलो उँट कसरी छिर्छ हौ, अचम्म लाग्दो कुरा छ नि होइन त। तर त्यो समयमा, प्रभु येशू ख्रीष्टको समयमा चाहिँ मानिसहरूले त्यो ठाउँहरूमा चाहिँ, आज तपाईँले, तपाईँ र मैले मोटरसाइकल, गाडी, एरोप्लेन चढे जस्तै उनीहरूको लागि चाहिँ एकदम फेमस अथवा भनौँ सबैभन्दा ठुलो वस्तु चाहिँ उँट थियो। अनि उनीहरू चाहिँ उँटमै भएर सवार गर्थे, जान्थे कहाँ पुग्नुपर्ने, होइन, अनि सबैभन्दा ठुलो जनावर चाहिँ त्यो उँट थियो। अब यहाँनिर सियोको नात्रीको कुरा के छ, त्यतिखेर त्यो उँट सियोको नात्रीबाट छिर्थ्यो होला त, पक्कै पनि छिर्दैन होइन, ल्यायो भने त यो ढोकाबाट पनि छिर्न कठिन कठिनै हुन्छ होइन त, यो त झन् ठुलो छ। तर भन्न खोजेको कुरा चाहिँ त्यो सियोबाट चाहिँ त्यो उँटलाई छिर्न सजिलो हुन्छ होला, तर यो धनी मानिसलाई चाहिँ कठिनै पर्छ भन्न खोजेको। किन भन्दाखेरि यो उदाहरण दिँदै सिकाउँदै हुनुहुन्थ्यो कि यो धनी मानिसले चाहिँ परमेश्वरलाई सारा कुराको श्रेय दिइरहेको भए, सबै कुराभन्दा माथि राखेको भए यो सजिलो हुने थियो, तर उसले चाहिँ आफ्नो धन सम्पत्तिलाई परमेश्वरभन्दा ठुलो ठानेको कारणले गर्दाखेरि उसले त्यो कुराहरू बेचेन, बेच्नै पर्थ्यो भन्ने कुरा पनि त थिएन होला। मैले यसो विचार गर्दाखेरि हस् गुरुबा भने गए पनि त पुग्थ्यो होला, योबाट थाहा हुने थियो कि उसको हृदय चाहिँ कति शुद्ध छ अथवा ऊ चाहिँ कति सिद्ध छ भन्ने कुरा देखिन्थ्यो होला, तर यो व्यक्तिले त्यो कुरा गर्न सकेन। त्यसै कारणले भन्न खोजेको चाहिँ धनी मानिसलाई चाहिँ प्रवेश गर्नु गाह्रो पर्नेछ। भन्न खोजेको कुरा चाहिँ यदि उसले चाहिँ त्यो सारा सम्पत्तिलाई परमेश्वरभन्दा माथि राखेको छ भने त्यो कुरा उसलाई बेच्नु चाहिँ कठिन हुन्छ र परमेश्वरको राज्यमा अघि बढ्नु चाहिँ गाह्रो हुन्छ। हालेलुया। तर तपाईँ र म चाहिँ त्यो सियोको नात्रीबाट छिर्ने योग्यको हुनुपर्छ। आमेन, हालेलुया। यो चाहिँ एउटा उदाहरण मात्रै हो, छिर्न त असम्भव नै छ त्यो सियोको नात्रीबाट, तर एउटा उदाहरण चाहिँ हो होइन। हामी धेरैचोटि कतिपय समयमा यो के भन्छ भनाइहरू प्रयोग गर्छौँ नि है, कति मान्छेलाई बुझाउनको लागि होइन, कतिले भन्थ्यो अरे कोहीसँग कुरा गर्दाखेरि अनि के भन्छ तपाईँहरूलाई थाहा छ होला है त्यो भनाइ, चिन्नु नजान्नु कचडी मार्नु होइन, चिनजान भएपछि पो ओ हेलो यस्तो है भन्न सकिन्छ भन्न खोजेको, त्यो चाहिँ एउटा उदाहरणको लागि। प्रभु येशू ख्रीष्टले पनि यो चेलाहरूलाई, त्यति मात्रै होइन चेलाहरू मात्रै होइन, त्यहाँ अन्य मानिसहरू पनि थिए, त्यहाँ फरिसीहरू पनि थिए, सदुकीहरू पनि थिए, विशेष गरेर चाहिँ यो सदुकी र फरिसीलाई सिकाउनलाई पनि प्रभु येशू ख्रीष्टले यो घटनालाई बताउँदै हुनुहुन्थ्यो। किन भन्दाखेरि यो फरिसीहरू चाहिँ हामीले पढेकै होला होइन, सबै कुरा जान्ने हामी नै हौ, शास्त्रको सबै कुरा हामीलाई थाहा छ, एक एक पोइन्ट थाहा छ, कहाँनिर के गर्नुपर्ने, कुन विधिबाट गर्नुपर्ने सबै यिनीहरूलाई थाहा थियो, तर उनीहरूलाई यो कुरा चाहिँ थाहा थिएन कि अनन्त जीवन चाहिँ येशू प्रभुमा मात्रै छ। उनीहरूले व्यवस्थालाई पालन गर्थे, उनीहरू आज पनि मान्छन् व्यवस्थालाई सबै कानुनभन्दा माथि, तर भन्न खोजेको कुरा चाहिँ व्यवस्थालाई पालन गर्दै गर्दा व्यवस्थाले चाहिँ तपाईँहरू मलाई अनन्त जीवन चाहिँ होइन है, तर अनन्त जीवन चाहिँ सबै कुरा आफ्नो हृदयबाट परमेश्वरलाई दिनु चाहिँ अनन्त जीवन पाउनु हो। हालेलुया। अनन्त जीवनमा प्रवेश गर्नु हो। आज तपाईँ र मैले मण्डलले सिक्नुपर्ने एउटा कुरा चाहिँ यहाँबाट हामीले देख्न सक्छौँ कि हामी जति पनि धनी हौँ, जति पनि हामी नाम कमाउँ, ती सबै कुराभन्दा पनि माथि चाहिँ परमेश्वरलाई राख्नुपर्छ। हालेलुया। म तलतिर यहाँ पढ्न चाहन्छु 25 पदमा, यो सुनेर चेलाहरूले अति आश्चर्य मानि सोधे, तब कसले उद्धार पाउन सक्छ,
हेर्नुस् है त यो चेलाहरूको कुरा, तब कसले उद्धार पाउन सक्छ? येशूले तिनीहरूमाथि दृष्टि लगाई भन्नुभयो, होइन पुरा आँखामा आँखा जुदाएर भन्नुभयो है। अब यहाँनिर मानिसका लागि यो असम्भव छ, तर परमेश्वरको लागि सबै कुरा सम्भव छ। हालेलुया। मैले अध्ययन गर्दै थिएँ नि, परमेश्वरले मलाई प्रकाश दिनुभयो, नि त्यो प्रकाश चाहिँ यो हो कि जुन उद्धार र मुक्तिको कुरा छ, जुन अनन्त जीवनको कुरा छ, त्यो चाहिँ मानिसको लागि असम्भव छ। मैले अघि पनि भन्दै थिएँ, यो जवान मानिससँग धन सम्पत्तिको कमी थिएन, यो जवान मानिस भनौँ अथवा यो शासक ऊ नामले चिनिन्थ्यो होला, उसलाई धेरै मानिसहरूले चिन्थ्यो होला, यो भन्ने बित्तिकै उसले त्यो कुरा पाउनु पर्ने थियो। तर मानिसको लागि चाहिँ यो कुरा असम्भव छ, किन भन्दा मानिसले किनेर यो अनन्त जीवन चाहिँ पाउँदैन, यो अनन्त जीवन दिने चाहिँ परमेश्वर बुवा मात्रै हुनुहुन्छ। हालेलुया। त्यसै कारणले यहाँनिर यो खण्डमा प्रभु येशू ख्रीष्टले आफ्नो चेलाहरूलाई भन्दै हुनुहुन्छ, मानिसहरूका लागि यो असम्भव छ, तर परमेश्वरको लागि सबै कुरा असम्भव छ। आमेन। हालेलुया। संसारमा हामी धेरै कुरा किन्न सक्छौँ, संसारमा हामीले धेरै मानिसहरूको हृदय मन जित्न सक्छौँ, धेरै मानिसहरूबाट हामी वा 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 पाउन सक्छौँ होला, तर अनन्त जीवन चाहिँ तपाईँले असल काम गरेर किनेर पाइँदैन, तर यो कुरा चाहिँ दिनुहुने एकमात्र परमेश्वर हुनुहुन्छ। हालेलुया। त्यसको लागि चाहिँ तपाईँ र मेरो हृदय उहाँलाई दिनु आवश्यक छ। आमेन। हालेलुया। 27 पदमा अब म पढ्छु, तब पत्रुसले उहाँलाई भने, अब हेर्नुहोस् है, यो चेलाहरू पनि त प्रभु येशू सँगसँगै हिँड्दा हिँड्दै धेरै कुरा सिकिरहेका थिए नि त। अब यहाँ पत्रुसले भन्दै गरेको सुनौ, अब म यसरी भन्छु यसलाई, ल गुरुज्यू अथवा गुरुबा, हेर्नुहोस् हामीले त सबै थोक छोडेर तपाईँको पछि लागेका छौँ, हामीले चाहिँ के पाउँछौँ? अथवा यो भन्छ, हामीले चाहिँ के पाउनेछौँ? यो चेलाहरूलाई प्रभु येशू ख्रीष्टले भन्नुभयो, मेरो पछि लाग, होइन जाल हान्दै गरेको पनि जाल छोडेर पछि लाग्यो होइन त, भन्नु खोजेको उनीहरू आफ्नो व्यापार व्यवसाय सबै छोडेर येशूको पछि लागेको हामी पाउँछौँ। अनि त्यही कुरा यहाँ पत्रुसले भन्दछन्, हेर्नुहोस् हामीले त सबै त छोडेर तपाईँको पछि लागेका छौँ, हामीले चाहिँ के पाउनेछौँ? आउँछ नि त प्रश्न, होइन? अब यहाँनिर प्रभु येशू ख्रीष्टले दिनुभएको उत्तर 28 येशूले तिनीहरूलाई भन्नुभयो, साँच्चै म तिमीहरूलाई भन्दछु, तिमीहरू जो मेरो पछि लागेका छौ, नयाँ सृष्टिमा जब मानिसको पुत्र आफ्नो महिमाको सिंहासनमा बस्नेछ, तब तिमीहरू पनि 12 सिंहासनमा बस्नेछौ र इसरायलका 12 कुलमाथि इन्साफ गर्नेछौ। हालेलुया। 29 पदमा, हरेक जसले मेरो नाउँको खातिर घर, दाजुभाइ वा दिदीबहिनी अथवा बुवा वा आमा वा छोराछोरी वा जग्गा जमिन छोडेको छ, त्यसले 100 गुणा पाउनेछ र अनन्त जीवनको अधिकार पाउनेछ, तर धेरै जो पहिला छन् पछि पर्नेछन् र पछि हुने चाहिँ पहिला हुनेछन्। हालेलुया। पढ्न त हामीले पढ्यौँ, तर के बुझ्यौँ? के साँच्चै घर, जग्गा, जमिन, परिवार, आमा, दाजुभाइ, दिदीबहिनी, आमा बुवा छोड्नुपर्ने हो त? प्रश्न यहाँ आउँछ है, लेखेको त छ नि त, त्यहाँ प्रश्न आउँछ नि, सबै कुरा छोड्नु? भन्नु खोजेको कुरा चाहिँ, यो चेलाहरूले आफ्नो परिवारहरू छोडेको मात्रै थियो, त्यागेको चाहिँ होइन है। छोड्नु र त्याग्नु फरक कुरा हो। अब एकछिनलाई भनौँ, म अरूको किन उदाहरण दिनु, म मेरै दिन्छु। मेरो श्रीमती छोराहरू 10 दिनको लागि गाउँतिर गए,
बस्न त म यहाँ बसेँ, यो त मलाई केही सिनको लागि छोडेको हो, मलाई त्यागेको त होइन नि। अनि प्रभु येशु ख्रीष्टले पनि आफ्नो परिवारहरू, आफ्नो दाजुभाइ दिदीबहिनीहरूलाई त्याग्नु चाहिँ भनेको होइन, तर एउटा कुरा चाहिँ हामीले बुझ्नुपर्ने, यो दाजुभाइ दिदीबहिनी आमा बुवा परमेश्वरभन्दा पनि माथि चाहिँ राख्नु हुँदैन है। हालेलुया। तर धेरैचोटि मानिसहरूले परमेश्वरलाई भन्दा पनि क्षणिक कुराहरूलाई सर्वश्रेष्ठ ठान्दछन्, जुन कुरा चाहिँ असल होइन। हालेलुया। अनि यहाँनिर हामी हेर्न सक्छौँ कि प्रभु येशु ख्रीष्टले चाहिँ भन्नुभएको यो चेलाहरूलाई जवाबमा, परमेश्वरको पुत्र जब उहाँ आफ्नो सिंहासनमा आउनुहुनेछ त्यतिखेर तिमीहरू पनि बाह्रजना बाह्र सिंहासनमा हुनेछौ र बाह्र कुलहरूमाथि तिमीहरू के गर्नेछौ, शासन गर्नेछौ, इन्साफ गर्नेछौ। हालेलुया। अहिले हेर्दै गर्दाखेरि त माछा मार्दै गरेको माछी त त्यहाँ त कहाँ छ हुने रहेछ, इन्साफ गर्ने न्याय गर्ने ठाउँमा पो हुने रहेछ त। अनि अन्तिम पदमा चाहिँ के भन्दछ भन्दाखेरि, म यसलाई एकचोटि फेरि पढ्नेछु 30 तर धेरै जो पहिला छन् पछि पर्नेछन् र पछि हुनेहरू चाहिँ पहिला हुनेछन्। हालेलुया। पहिला हुने चाहिँ को, पछि हुने चाहिँ को? अब यहाँनिर हामीले यो दुईवटा कुरालाई लिएर हामी हेरौँ। यो जवान मानिस त यो धनी मानिस अहिले ऊ धेरै अगाडि छ होइन त, यी चेलाहरूसँग केही थिएन होइन त। अब भरे के खाने भन्ने कुरा त सायद कतिलाई चिन्ता पनि थियो होला, प्रभु येशूले जुटाउनुहुन्छ भन्ने त उनीहरूलाई थाहा थियो, तर पनि धेरैचोटि ती चेलाहरूलाई त्यो दोधारमा पनि परेका हामी पाउँछौँ होइन। अनि यिनीहरूसँग त केही पनि थिएन, अब त्यतिखेरको सबैभन्दा महँगो मलाई जहाँसम्म लाग्छ ऊँट नै थियो होला, किनभने त्यसमै चढेर विभिन्न ठाउँमा यात्रा गर्नुपर्ने थियो, त्यो पनि उनीहरूसँग थिएन होइन त। बाइबलमा यदि हामी हेर्छौँ भने जोसँग ऊँट छ, गाई गोरु, भेडा बाख्रा, तिनीहरू चाहिँ त्यतिखेर सबैभन्दा धनी होइन त। प्रभु येशु ख्रीष्टले पनि यो जवान मानिसलाई, जाऊ गएर तिम्रो सारा सम्पत्ति बेचेर गरिबलाई बाँडिदेऊ, होइन गएर तँसँग भएको त जति पनि रुपियाँ पैसा छ नि त ब्याङ्कमा सबै निकालेर गरिबलाई बाँडिदेऊ भन्नुहुन्थ्यो नि त त्यतिखेर रुपियाँ पैसा उनीहरूको ब्याङ्कमा भएको आए त होइन। तर त्यतिखेर चाहिँ उनीहरूसँग चाहिँ हुने भनेको गाईबस्तु जनावरहरू नै सम्पत्ति थिए। अनि आज यहाँनिरबाट हेर्दै गर्दाखेरि यो युवा मानिस चाहिँ धेरै अगाडि थियो, तर यो प्रभुलाई पछ्याउने मानिसहरू चेलाहरू चाहिँ धेरै पछि थिए। बाहिर रूपमा हेर्दाखेरि, सांसारिक रूपमा हेर्ने हो भने उनीहरू चाहिँ पछाडि थिए होइन त। तर यहाँनिर प्रभु येशू ख्रीष्टले के भन्दै हुनुहुन्छ, जब परमेश्वरको पुत्र आउनुहुन्छ सिंहासनमा त्यतिखेर तिमीहरू पनि बाह्र सिंहासनमा बसेर बाह्र कुलको न्याय गर्नेछौ। हालेलुया। अनि त्यो न्याय गर्न पाउनु चाहिँ पहिले जो पछि छ त्यतिखेर चाहिँ अघि हुनेछ। हालेलुया। आज तपाईँ र मेरो विश्वासले पनि, आज तपाईँ र मेरो कामले पनि, आज तपाईँ र मैले विश्वास गरेको परमेश्वरलाई पनि जब त्यो हामीसँग भएको सारा सम्पत्तिभन्दा माथि राखेको छ भने ती चेलाहरू जस्तै हामी पनि त्यो अगाडि हुनेछौँ। हालेलुया। त्यही भनेको, आज जो अगाडि छ त्यो पछि पर्नेछ, तर आज जो पछि छ ऊ अगाडि हुनेछ। हालेलुया। एउटा मात्र कुरा बुझ्नुपर्ने हो यो खण्डबाट चाहिँ, हामीलाई परमेश्वरले जति पनि कुराहरू दिनुहुन्छ नि त्यो कुराहरूलाई सर्वश्रेष्ठ ठान्नुभन्दा पनि दिनुहुने परमेश्वरलाई हामीले सर्वश्रेष्ठ ठान्नुपर्छ। हालेलुया। त्यो कुराहरूलाई आफ्नो स्थानमा राख्नुभन्दा पनि परमेश्वरलाई माथि राख्नुपर्छ। आज जति पनि कुराहरू हामीले छोड्न सकेका छैनौँ भने यहाँनिर के भन्दछन्, आफ्नो दाजुभाइ दिदीबहिनी आमा बुवा घरहरू छोराछोरीहरू छोड्नु चाहिँ पर्दो रहेछ भन्न खोजेको कुरा चाहिँ, जुन कुरालाई आजसम्म तपाईँले एकदमै सबैभन्दा मूल्यको ठान्नु भएको छ नि त्यो कुरालाई छोड्नुपर्छ। हालेलुया। अनि तपाईँ र म अघि हुनेछौँ। आमेन। सबै मानिसलाई अगाडि हुनु मनपर्छ, सबै मानिसहरू बडा प्रशंसा पाएको मनपर्छ, तर पछाडि बस्ने मानिसले त प्रशंसा त पाउँदैन नि।
अगाडि बस्नेले पाउँछ, हालेलुया, अगाडि हुनेले पाउँछ, आमेन। हामी दौडमा छौँ, हामी युद्धमा छौँ, जित्नेले मात्रै प्रशंसा पाउँछ, वाह वाह पाउँछ, हालेलुया। दौडमा जो विनर हुन्छ, विजेता हुन्छ, उसको नै प्रशंसा हुन्छ, आमेन, हालेलुया। हिजो एकछिन मैले गेम हेर्दै थिएँ, हेर्नुभयो होला तपाईँहरूले, मलाई चाहिँ गेम साह्रै मनपर्छ। अनि हिजो नेपाल र युएईको गेम हुँदै थियो, क्रिकेट गेम, अनि नेपाल जानु चाहिँ पर्छ भनेर हाम्रो प्रार्थना त हो नि, नेपालमा हरेक कुराहरू राम्रो होस् भन्ने चाहना छ नि त, होइन। अनि हिजो मैले पनि हेर्दै थिएँ, अनि मनमनै भन्दै पनि थिएँ, नेपाल चाहिँ जसरी पनि जित्नुपर्छ, सपोर्ट गर्दैछु नि त मैले, होइन। अनि हिजो जित्यो पनि, नजितेको नै जित्यो पनि, र ऊ अब नेपाल वर्ल्ड कप खेल्दैछ 2024। हामीलाई थाहा भयो होला, कतिजनालाई गेमको इन्ट्रेस्ट छ उहाँलाई मात्रै थाहा होला, अरूलाई थाहा नहोला। तर मैले भन्न खोजेको कुरा चाहिँ, तपाईँ र म जति पनि कुरा संसारमा गर्छौँ ती सबै कुराभन्दा माथि चाहिँ हाम्रो परमेश्वर हुनुहुन्छ, आमेन, हालेलुया। हाम्रो धन सम्पत्ति, हाम्रो परिवार, सबै कुरा हामीलाई चाहिन्छ, तर ती सबै कुराभन्दा माथि चाहिँ हाम्रो परमेश्वर हुनुहुन्छ, आमेन, हालेलुया। आजको वचनबाट परमेश्वरले तपाईँ र मलाई प्रशस्त आशिष दिनुभएको छ, र म यो वचनलाई यहीँ राख्दैछु। सबैजनालाई फेरि पनि जय मसीह।